नमस्कार म मिनमाया थापा राष्ट्रिय ताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी न्यूज नेपाल टेलिभिजनको न्यूज विशेषमा तपाईहरुलाई हार्दिक स्वागत छ फागुन 15 गते मगर दिवसको आजको विशेष कार्यक्रम हामीले यहाँहरुमा प्रस्तुत गर्ने छौ मगर दिवस यस्तो छ अब हाम्रो चाहिँ प्राचीन देखि चाहिँ हाम्रो मगर को चाहिँ उ हो नि त अब के हुन्छ हैन हाम्रो यो दिन जस सब पहिले देखि मनाइराखेको त्यसैले र यो चाहिँ हामीले मगर दिवस पनि मनाउनु पर्छ र हामीले यसमा पनि जस अरु जातिको चाहिँ जो दिवस छ त्यसमा चाहिँ छुट्टीहरु पनि छ हामीले चाहिँ छुट्टी भात पनि वञ्चित गरेको छ अहिले सरकारहरुले यो सरकारहरुले पनि यो ध्यान दिनु पर्यो हैन हामीलाई छुट्टीहरु पनि दिलाउनु पर्यो यसमा चाहिँ दिवसमा यो यो दिवसमा चाहिँ छुट्टी हुनु पर्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग छ त्यो छ जिन्दाबाद भन्ने छु नेपाल मगर संघ भन्ने छु जिन्दाबाद जिन्दाबाद भन्नु होला पर छ भन्नु होला जाति भाषिक विभेद अन्त्य र जाति भाषिक सांस्कृतिक साल फागुन 14 13 14 र 15 गते चाहिँ तनहुँमा तनहुँको दमौलीमा मगर संघको एउटा अधिवेशन भएको थियो त्यस पश्चात चाहिँ त्यस दिनलाई चाहिँ मगरहरु मगरको सम्पूर्ण मेजीदेखि महाकाली सम्मको मगर समूहहरु चाहिँ जम्मा भएर अधिवेशन गरेर उहाँहरु चाहिँ उहाँहरुको एउटै उद्देश्य र एउटै चाहनाले चाहिँ एउटा समूह निर्माण गरेको थियो एउटा नेपाल संघको स्थापना गरेको थियो त्यसै दिनलाई चाहिँ मानेर आज मगर दिवस मनाइन्छ फागुन 15 गते मगर दिवस मनाउने एउटा मान्यता छ अझै यसको बारेमा चाहिँ विस्तृत जानकारीको लागि बागलुङ मगर समाजको चाहिँ एउटा सल्लाहकार हुनुहुन्छ उहाँसँग कुराकानी गर्नेछौँ स्वागत छ तपाईँलाई धन्यवाद नानी मेरो किरण थापा मगर अहिले फागुन 15 गते मगर दिवस मनाइन्छ यसको विशेष ऐतिहासिक कारण चाहिँ के छ होला यो मगरहरूले धेरै पीडित मगरहरू थिए होइन लामो समयपछि मगरहरूले चाहिँ एउटा आफ्नो अधिकार प्राप्तिको लागि आजको दिनलाई सफल भएको हुनाले आज मनाउँदैछन् हामीले कस्तो लागेछ आजको दिन मगर दिवसमा रमाइलो छ आज चाहिँ आज मगरको चाहिँ रमाइलो दिन हो आज चाहिँ एकदम रमाइलो छ धन्यवाद तपाईँलाई यो फागुन 15लाई महत्त्वपूर्ण चाडको रूपमा लिएको छौँ र हामीले सधैँभरि नै यस्तै गरेर मनाउँछौँ र हाम्रो उल्लास हौसलाको साथमा हामीले यो मगर सङ्घलाई अगाडि बढाउनको लागि अनि हामीले जो पाउनुपर्ने अधिकार अनि हाम्रो छुट्टीहरू जो छ हामीले त्यो पाउन हामी राष्ट्रिय एउटा छुट्टीको रूपमा सधैँ राखुस् भन्ने हाम्रो धारणा छ म सम्पूर्ण हाम्रो कास्की जिल्ला मगर सङ्घ या नेपाल अधिराज्यको मगर सङ्घलाई यो हाम्रो मगर सङ्घको उपलक्ष्यमा हार्दिक बधाई शुभकामना सहित टक्र्याउन चाहन्छु यस्तै राम्रो सधैँभरि यस्तै राम्रो होस् भन्ने हाम्रो प्रार्थना छ धन्यवाद यो चाहिँ खासमा हाम्रो मगरहरूको चाहिँ पहिलो सङ्गठन भएको दिन स्थापना दिवस स्थापना भएको दिन हुनाले हामीले चाहिँ ऐतिहासिक रूपमा मनाउँदै आइरहेका छौँ यस्तो क्या युवा पुस्तालाई हस्तान्तरण गर्न चाहिँ एकदमै जरुरी छ तर एउटा हाम्रो समस्या के छ भने हामी अब परम्परा रूपमा बसिराखेर पनि भएन होइन अब संसार चाहिँ धेरै अगाडि गइसकेको छ त्यसकारण युवाहरूलाई फेरि यो चिजहरू सम्हालेर बस्न नि गाह्रो छ होइन तर यसको लागि हामीले चाहिँ अलिकति अलि के भने अलि विकास भनौँ न यसमा नि केही यो गरेर केही आय स्रोत यता केही भयो भने चाहिँ बल्ल युवाले सम्हाल्न सक्छन् होइन नभए त अलिकति गाह्रो छ अब यो सांस्कृतिक यो मात्रै गरेर हिँडेर नि भएन होइन युवाहरूले त केही गर्नु पर्यो र तर हामीले चाहिँ यो माघे सङ्क्रान्ति यो हाम्रो स्थापना दिवस गरेर हाम्रो युवाहरूलाई चाहिँ केही हाम्रो मगर समुदायमा यो पनि थियो यस्तो पनि थियो होइन र यस्तो
झाँकी र्याली गरेर हैन यो चाहिँ त्यो देखाउन मात्रै भयो हैन तर समेट्न चाहिँ अलिकति गाह्रै गाह्रै छ देवीराम थापा मगर म सैनिक भई एकाइको अध्यक्ष र आज हाम्रो मगर जातिहरुको 41 मगर एकता दिवस मनाउन आइरहेका छौ यसमा हामीलाई गर्व छ मगर समुदायको म बागलुङको मगर हो त्यही भएर मलाई मगर भाषा आउँदैन सम्मानका लागि म कसैलाई शुभकामना दिन चाहन्छु भन्नको लागि मलाई अब मगर दिवसको लागि के भन्नु भन्दा मैले अब नेपालमा मगरहरुको बाहुल्यता रहेको हुनाले हामीलाई राज्यले कुनै पनि स्थान नदिएको हुनाले हामीले यो फागुन 15 लाई चाहिँ मगर दिवस भनेर मनाएको अवस्था श्री फुलकुमारी थापा मगर ज्यूलाई पनि म अतिथिको आसन गराउनको लागि झोले जिताउ नमस्ते म सिमारा नमगर अनि हामी चाहिँ आज यहाँ हाम्रो संस्कृति देखाउन आइरहेको छम हामी चाहिँ लाइभ पौडा लिएर आएको छम त्यसैले म के भन्न चाहन्छु अनि हामी हाम्रो पछि गएर जेनेरेसनहरुलाई हाम्रो जुन संस्कृति छ त्यो पछि सम्म गएर निरन्तर नै रहोस् भनेर आजको दिन हामीले मनाउने गर्दछम हजुर सबैलाई ह्याप्पी मगर दिवस धेरै धेरै शुभकामना छ फागुन 15 मगर दिवसको महत्व चाहिँ अब नेपाल मगर संघको स्थापना भएको दिवस स्थापना दिन स्थापना गरेको दिनको खास विशेष गरी हाम्रो मगरहरु सम्पूर्ण जति पनि नेपाल अधिराज्य भरि छरेर रहेको मगरहरु छ यो सम्पूर्ण मगरहरुलाई एक गर्नको लागि चाहिँ यो एकदमै अति आवश्यक छ अहिले जस्तै हाम्रो भाषा भूषा संस्कृतिहरु हाम्रो भाषाहरु लोप हुँदै गएको अवस्था छ नि त अहिले त यो अब मगर दिवस यो 15 गतेले एक दिन मात्र यसरी सबै मगरहरु जम्मा भएर यसरी एक दिन मात्र रमाइलो गर्ने एक दिन मात्र आन्दोलन गर्ने गरेर चाहिँ हाम्रो सायद यो संरक्षण चाहिँ हुँदैन होला र पनि हैन तर पनि एक दिनको हाम्रो यो माहौलले पनि देखाउँछ कि हाम्रो मगर एकता सम्पूर्ण मगरहरु एकसाथमा भयो भने चाहिँ मगर एकता कति एकजुट छ कति बलियो छ सम्पूर्ण मगरहरु एक ठाउँमा भयो भने कति अझै अझै कति राम्रो हुन्छ भने चाहिँ यो मगर दिवसले जनाउँछ जस्तो मलाई लाग्छ यसको संरक्षणको लागि त अब हामीले यस्तै पुरानो संस्कृतिहरु हाम्रो रीतिरिवाजहरु जस्तै अहिले यो रीतिरिवाज देखिने यो ड्रेसहरु लाएर हामी जसरी आएको छौं नि अनि त्यस्तै अब आउने भावी पुस्ताहरुले ओहो हाम्रो यो वेशभूषा हाम्रो यो रहेछ नि हाम्रो मगर जातिले लाउने वेशभूषा यो रहेछ हाम्रो मगरहरुले यो लाउनु पर्दो रहेछ भनेर हाम्रो भावी आउने पुस्तालाई थाहा हुने भयो नि त अब हाम्रो यसमा जस्तै यो अहिले यो मगर र्याली गर्दै आउँछौं यसमा कतिपयले आन्दोलन गर्दै भाषण गर्दै आउनु भएको छ भने नारा लाउँदै आउनु भएको छ भने कतिपयले आफ्नो संस्कार झल्किने पुरानो घुमाउने घरहरू त्यो देखाउँदै आउनु भएको छ कतिपयले नाच्दै आफ्नो पुरानो संस्कृतिहरू कौडा झोरा यस्तै हाम्रो मगरहरूको पुरानो संस्कृतिहरू झल्काउँदै आएको छ नि त यही देखाउँदै गयो भने पुरानो भावी आउने सन्ततिहरूलाई पनि अझै हामीले यस्तै नाचहरू देखाउँदै जाने सिकाउँदै जाने आफ्नो भाषा बुझाउँदै जाने र खास गरी त अब घरबाटै घरमै भाषा बोलेर हाम्रो अब आउने भाषी अब आउने हाम्रो सन्तानहरूलाई घरबाटै नै सिकाउनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ मलाई मगर भाषा आउँछ सम्पूर्ण देशमा सबै हेर्दै मिडिया यो सबै अहिले हेर्दै गर्नुभएको सबैलाई मगर भाषामा भन्नु पर्दाखेरि चाहिँ सम्पूर्णलाई मगर दिवस चाहिँ धेरै धेरै धेलिङ धेलिङ शुभकामना लिए देखे हो त त्यसले म चाहिँ त्यस्तो भन्छु भनेर हजुर हजुर सरिता सारू मगर नेपाल मगर शक्ति सङ्घ कास्कीको अध्यक्ष यो हाम्रो मगर दिवसको चाहिँ हाम्रो मगरहरूको उत्सव हो यो 41 मगर दिवस हो है हामी चाहिँ यो 77 जिल्लाको मगरहरू चाहिँ यो कास्की क्षेत्रमा कास्की जिल्लामा बसोबास गरेका छौँ
अनि उहाँहरू आएर चाहिँ प्रत्येक इकाइमा बाँडिनु भएको छ हाम्रो 40 वटा इकाइ चाहिँ समावेश हुनु भएको छ हरेक इकाइबाट मगरहरू आउनु भएको छ र हामी चाहिँ भाद्री संस्थामा पर्छौं मगर संघको भाद्री संस्थामा पर्छौं र हामी पनि 8-10 वटा भाद्री संस्थाहरू छौं मगर साक्षी संघ मगर विद्यार्थी संघ मगर पत्रकार संघ यस्तै गरेर 9-10 वटा भाद्री संस्था छ आज मगर दिवसको अवसर पारेर हामी सबै एकजुट भएर एउटा यो हाम्रो मगर दिवसलाई सफल पार्नको लागि हाम्रो मगर संघ कास्कीमा आएका हुँ हजुर एकता दिवस त्यसैले हजुर हजुर यसको संरक्षण गर्नको लागि चाहिँ हामीले जति पनि हाम्रो एउटा बाजा गाजा छ नि हाम्रो गाउँ गाउँमा भएको संस्कृतिहरू हाम्रो मगरहरूले के गाउँछ त कुन बेलामा कुन गीत गाउँछ त भन्नको लागि चाहिँ हामीले यो शहरमा बसोबास गरे पनि हाम्रो यो संरचनाहरूलाई चाहिँ हामीले जगेडा गरेका छौँ संस्कृतिहरूलाई चाहिँ जगेडा गरेका छौँ हामीले यो पोखरामा बसोबास गरे तापनि हामीले यो महिनामा चाहिँ यो गाउँछौँ है यो महिनामा चाहिँ यो गीतमा नाच्छौँ है भनेर चाहिँ हामीले हरेक टोल टोलमा चाहिँ त्यो बेला बेलामा चाहिँ हाम्रो यो समय अनुसारको नाचगान पनि हुन्छ त्यही नाचगानलाई चाहिँ हामी मगर दिवसको अवसर पारेर यहाँ प्रस्तुत गर्न पनि आएका हौँ ल्याएका छौँ आउँछ सबै आउँछ छिनी मगर दिवस आले सम्पूर्ण मगर जात जातिको के ढलिङ ढलिङ शुभकामनाले इसे मगर जाति देछ कानो काठ एउटा मङ्गोलियन जाति आले त्यसैले त्यस होछामो र कानै चाहिँ इसे कानो संस्कृति चाहिँ डास्केमा छान्ले देमो इसे भावना बुम चाहिँ कान मगर दिवस आएर आउने नाको कोरा कानो जति पनि मगरकोले कानो इसे कास्की क्षेत्र भन्दा नि गण्डकी प्रदेशमा जति पनि मगरकोले कान मगरको चाहिँ एक छानकै आछाने र देश विदेशमा देश विदेशसँग लेच मगरको केर जता लेनार लोह संस्कृति लोह भाषा मान्डास मो लोह संस्कृति र लोह भाषाके चाहिँ कान मना डामो कानो संस्कृतिकै प्रस्तुत जातके आछाने र लोह भाषा मान्डास मो लोह मगर जात जातिको खाटा चाहिँ मगर भाषा नआके आछाने धन्यवाद जोडले यो त अब विशेष यो अब एकदमै भित्री कुरा त मलाई पनि त्यति साह्रै थाहा त छैन अब मेरो मभन्दा अग्रजहरूले भनेअनुसार अब यो फागुन महिना चाहिँ एकदमै एउटा रमाइलो खालको महिना एकदम जाडो पनि हराउँदै जाने घाम पनि अलिअलि लाग्दै आउने एउटा रमाइलो महिनालाई नै छानेर हाम्रा अग्रजहरूले अब यो 15 फागुनलाई नै मगर एकता दिवस मनाउने हो कि भन्ने त्यो कुरा गर्नुभएको रहेछ मैले अलिअलि सुन्नमा आएको कुरा हो यो पनि अरू त त्यति त्यति नै भने हजुर अब देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मगर आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति यो मगर एकता दिवसको पावन अवसरमा म व्यक्तिगत रामचन्द्र मगर अनि हाम्रो संस्था नेपाल मगर सांस्कृतिक सङ्घ काशीको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र देश विदेशमा रहनुहुने सम्पूर्ण मगरहरूले आफ्नो भाषा अनि संस्कृतिलाई नभुल्नुहोला आफ्नो भाषा र संस्कृतिलाई माया गर्नुहोला अनि सकेसम्म भाषा बोल्नुहोला अब होइन नसके तापनि अब एकदमै आफ्नो भाषा संस्कृतिलाई माया चाहिँ गरिदिनु होला है दिवसको अवसरमा न्युज नेपाल टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण देश विदेशमा छरिरहनु भएको मगर समाज मगर समुदायहरूलाई चाहिँ शुभकामना दिँदै क्यामेरामा किसान पौडेल र म मिनमाया थापा यस न्युज विशेष कार्यक्रमबाट बिदा हुन्छौँ धन्यवाद